आदरणीय दर्शकवृन्द नमस्कार। कपिलवस्तु जिल्ला साँच्चैकै रमणीय छ, साँच्चैकै ऐतिहासिक र विविध व्यावसायिक क्षेत्रमा पनि अब्बल अगाडि छ भन्ने एउटा उदाहरण यहाँ हामीले देखेका छौँ। पूर्व पश्चिम राजमार्ग कपिलवस्तु जिल्ला अन्तर्गत 4 नम्बर जितपुरदेखि तौलिह जाने सडकको सुटी एरियामा करिब 200 मिटर पश्चिमपट्टि एउटा फर्म, बङ्गुर पालन फर्म, बाणगङ्गा बङ्गुर पालन फर्म हेर्न आज आइपुगेका छौँ। त आउनुहोस् दर्शकवृन्द, यस बङ्गुर पालन फर्म कसरी सञ्चालन गरिएको रहेछ हामी हेरौँ र अन्तिमसम्म हेर्नको लागि म अनुरोध गर्दछु र के कस्तो छ प्रतिक्रिया दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, हामी बाणगङ्गा बङ्गुर पालन फर्मभित्र आइपुगेका छौँ। सिउटी कपिलवस्तु जिल्लाको सिउटीदेखि नजिकै, मैले यस अगाडि पनि भने, सिउटीदेखि नजिकै बङ्गुर पालन फर्म रहेको छ। यो बङ्गुर पालन फर्म करिब 3-4 वर्ष अगाडि सुरुवात गरी अहिले राम्रोसँग आय आर्जन भएको यहाँ हामीले देखेका छौँ र यस फर्म सञ्चालन गर्ने दिदीसँग कुराकानी गर्दाखेरि निकै नै राम्रो भएको कुरा उहाँले चाहिँ सुनाउनु भएको छ। साँच्चैकै लभलाग्दो, साँच्चैकै राम्रो एउटा प्रेरणादायी व्यवसाय गर्नुभएको रहेछ। बङ्गुर पालन गरेर मनगी आम्दानी गर्न सफल हुनुभएको देखिन्छ। करिब 10 लाखको लगानीमा सुरुवात गरेको यस बङ्गुर पालन फर्म आज आएर हेर्दाखेरि धेरै नै राम्रो गरेको पाइयो। राम्रोसँग बङ्गुर पालन फर्म सञ्चालन गरेर मनकै आम्दानी गर्नुभएको थाहा पाएर हामी कपिलवस्तु जिल्लाको 4 नम्बर जितपुरदेखि दक्षिणपट्टि सिउटी नजिकै हामी आएका थियौँ। साना साना पाठा देखियो र बेच्नको लागि तयारी अवस्थामा रहेका बङ्गुरहरू देखियो र हो हाम्रो यस व्यवसाय सञ्चालन गर्ने दिदीलाई सोद्धाखेरि सानो पाठा, बङ्गुरको पाठा, 1 महिनाको पाठालाई 5,000 पर्ने उहाँले जानकारी गराउनु भयो र सबै बुकिङ भइसकेको कुरा पनि उहाँले जानकारी गराउनु भयो। यसरी हेर्दाखेरि उहाँसँग अहिले करिब 10-12 वटा साना 1 महिनाका बच्चाहरू देखियो। ती 1 महिनाको बच्चाहरू बेच्नको लागि तयारी भइसक्यो र बुकिङ भइसक्यो भन्ने खबर हामीले प्राप्त गर्यो। 1 महिनामा लगाउनुहोस् दर्शक पनि 5,000 दरले 10-12 वटाको हिसाब गर्दाखेरि पनि करिब 50-60 हजारको पाठा चाहिँ 1 महिनामा बेच्न सफल हुनुभएको देखिन्छ र बङ्गुरले करिब 4 महिनामा बच्चा दिन सक्छ भन्ने कुरा पनि उहाँले नै जानकारी गराएको थियो। ससाना बच्चाहरूसँग बेच्नको लागि तयारी अवस्थामा रहिरहेको बच्चाहरू देखिन्छ र यो सुँगुर माफ्नु होला, यो बङ्गुर फर्मभित्र हेर्दाखेरि साँच्चैकै प्रेरणादायी लाग्यो। यो अब बेच्ने भयो पाठा गर्न कतिमा बिक्री गरे के हुन्न र भन्ने कुरा 5,000 उहाँले चाहिँ 25,000 महिला भएर पनि राम्रो उद्यम गरेको कति वर्ष भयो यो उहाँको श्रीमान परवरी सेवामा आबद्ध हुनुहुन्छ भन्ने जानकारी उहाँले कतिमा परवरी सेवामा आबद्ध श्रीमान हुनुहुन्छ भने श्रीमती बङ्गुर फर्म सञ्चालन गर्नुभएको पाइयो। बङ्गुर कतिवटा हाल्नु बङ्गुर फर्ममा दिनभरि उहाँले समय दिनुहुन्छ, आनन्दले समय दिनुभएको छ। सुरुमा 10 वटा एउटा बच्चा फाइदा राम्रै छ त्यसो भए राखेर दिनभरि यो बङ्गुरको स्याहार सुसार मासुको लागि पनि बिक्री गर्नु र साँझ पनि यही बङ्गुर फर्ममा साइडमा उहाँको निवास पनि रहेको पाइयो। यस बङ्गुर पालन फर्मदेखि नजिकै उहाँले माछा पालन पनि गर्नुभएको छ, सागसब्जी लगाउनु भएको छ, जग्गा आफ्नै भएको उहाँले जानकारी गराउनु भयो। जग्गा पनि उहाँको आफ्नै भएको कारणले गर्दाखेरि कसैलाई पनि हामीले उहाँले भाडा तिर्न नपर्ने भन्ने कुरा उहाँले जानकारी गराउनु भयो। नजिकै पालन गरिएको माछाबाट पनि उहाँले मनकै आम्दानी गरेको थाहा पायो। उहाँले करिब 3,000 भुरा माछा पालनमा राख्नुभएको उहाँले जानकारी गराउनु भयो।
दर्शक पनि यहाँहरुले देख्न सक्नुहुन्छ बाहिरको वातावरण उहाँले माछा पालन पनि हजुरकै हो दिदी स्थान यहाँहरुलाई पनि पाठा चाहिएमा चाहिँ बाणगंगा बंगुर पालन फर्मलाई सहयोग गरेर सम्झन सक्नुहुन्छ यहाँहरुले सम्पर्कको लागि यस भिडियोमै हामीले बोर्ड पनि राखेका छौ सम्पर्क नम्बरको लागि त्यहाँ हेरेर पनि यहाँहरुले यहाँलाई यस बंगुर फर्ममा सम्पर्क गर्न सक्नुहुन्छ तादरनी दर्शक पनि यतिखेर सम्म यहाँहरुले हेरेर सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न पनि नभुल्न हुन म अनुरोध गर्न चाहन्छु र आगामी दिनमा यस्तै यस्तै भिडियोहरू लिएर आउने वाचा गर्दै म पनि बिदा हुन चाहन्छु हस् त नमस्कार।